म प्रधानमन्त्रीको यो कार्यकाल इमानदार स्वीकारोक्तिका साथ सुरु गर्न चाहन्छु कि हामी राजनीतिक कर्मी कहीं न कहीं चुकेका छौं। इमानदार स्वीकारोक्तिका साथ सुरु गर्न चाहन्छु कि हामी राजनीतिक कर्मी कहीं न कहीं चुकेका छौं। त्यसो हुन्न थियो भने हाम्रा लाखौं युवा विदेशी भूमिमा पसिना बगाइरहेका हुने थिएनन्। आफ्नै परिवारसँग आफ्नै देशमा रमाइरहेका हुने थिए। 50 लाख भन्दा बढी नेपाली अहिले पनि बहुआयामिक गरिबीमा हुने थिएनन्। हाम्रा विश्वविद्यालयहरू क्यालेन्डरसम्म बनाउन नसक्ने गरी भद्रगोल हुने थिएनन्। शिक्षा र स्वास्थ्य क्षेत्र राज्यको नियन्त्रणबाट लगभग बाहिर जाने अवस्था आउने थिएन। विकास आयोजनाहरू यस्तो लथालिङ्ग अवस्थामा हुने थिएनन्। खेलाडीहरू अरू सुविधा त परै रहोस्, डाइटसम्म दिन नसक्ने खेलाडीहरूलाई अरू सुविधा त परै जाओस्, डाइटसम्म दिन नसक्ने अवस्था हुने थिएन। जनताको हामीप्रति एक ढङ्गको असन्तोष छ भन्ने तथ्य लुकाएर होइन, जनताको हामीप्रति एक ढङ्गको असन्तोष छ भन्ने तथ्य लुकाएर होइन, त्यसलाई स्वीकार गरेर त्यो अवस्था बदल्ने गरी कार्यकाल सुरु गर्न म यो संसदको विश्वास चाहन्छु। सभामुख महोदय, सरकारलाई समर्थन गरेका दलहरू बीच न्यूनतम साझा कार्यक्रममा एउटा सहमति बनिसकेको छ र त्यो सरकार सञ्चालनको एउटा आधार बन्दैछ। सबै विवरण बुझिलो होला, त्यसैले संक्षेपमा मेरा केही प्राथमिकता संसदमा राख्ने अनुमति चाहन्छु। सबै नागरिकलाई 6 महिना भित्रै नागरिकताको सुनिश्चितता, 1 वर्ष भित्रै राष्ट्रिय परिचय पत्र वितरण अनि सुशासन, प्रभावकारी सेवा प्रवाह र समृद्धिका लागि नीतिगत र संरचनागत सुधार सरकारको अठोट हो। न्यायपालिकाको शुद्धिकरण र सुधार अनि भ्रष्टाचार नियन्त्रण मेरो प्रतिबद्धता छ। नागरिक प्रशासन र सुरक्षा निकायलाई सक्षम, व्यावसायिक र जनताप्रति उत्तरदायी बनाउन विज्ञ सम्मिलित उच्चस्तरीय कार्यदल गठन अनि सेवा प्रवाहको गुणस्तर र प्रभावकारिता बढाउन संसदको पहिलो अधिवेशनबाटै कम्तीमा 1 दर्जन नयाँ ऐन तर्जुमा या विद्यमान ऐनमा समानुकूल परिमार्जनको सङ्कल्प पनि म यहाँ दोहोर्याउन चाहन्छु। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता, सरल र सहज सार्वजनिक सेवाको प्रत्याभूति, सरकारी सेवामा टाइम कार्ड र अनलाइन प्रणाली पनि सरकारका प्राथमिकता हुनेछन्। यो सम्मानित संसदलाई मैले प्रष्टै भन्नुपर्दछ, हामी आर्थिक अनुकूलतामा छैनौँ। यो वर्ष विश्व अर्थतन्त्रको 1/3 हिस्सा मन्दीको मारमा पर्ने प्रक्षेपण गरिएको छ। अमेरिका, युरोप र चीनकै अर्थव्यवस्थाको गति घटेको छ। मूल्य वृद्धि, युक्रेन युद्ध, कोभिड महामारी र बढ्दो ब्याज दरले विश्व अर्थव्यवस्थामा परेको दबावबाट हामी पनि प्रभावित छँदैछौँ। अर्कोतिर स्वदेशकै आर्थिक सूचकाङ्कहरू पनि उत्साहजनक छैनन्। राजस्व वार्षिक लक्ष्यको करिब 25% मात्र र अनुदान सहितको स्रोत करिब 27% मात्र सङ्कलन भएको छ। चालु खर्च करिब 33% र पुँजीगत खर्च जम्मा 11% मात्र रहेको छ। वैदेशिक अनुदानको वार्षिक लक्ष्य जम्मा 6% पुरा भएको छ। आयकर समेत लक्ष्य बमोजिम उठेको छैन। लक्ष्य अनुसार राजस्व नउठ्दा, पुँजीगत खर्चै नहुँदा र बेरोजु बढिरहँदा वित्तीय प्रशासनको पुरै चक्र समस्यामा छ। तैपनि म सबै खाले आमूल सुधारबाट आगामी 5 वर्षमा आर्थिक वृद्धि दर 2 अङ्कको नजिक पुर्याउने सङ्कल्प यो सम्मानित संसद सामु व्यक्त गर्दछु र यहाँहरू सबैको पूर्ण सहयोगको अपेक्षा पनि गर्दछु। आर्थिक पुनरुत्थानका प्याकेज कार्यक्रम मार्फत लगानी मैत्री वातावरणको निर्माण तथा पुँजीगत खर्चको अभिवृद्धि गर्दै आर्थिक गतिविधिको विस्तार र समष्टिगत आर्थिक स्थायित्व मेरो लक्ष्य हुनेछ। बैंकिङ प्रणालीमा विद्यमान तरलता सङ्कुचनको समस्यालाई सम्बोधन गर्न वित्तीय तथा मौद्रिक उपकरणहरूको उपयोग गरिनेछ। वैदेशिक मुद्रा सञ्चितिमा परेको चापलाई सम्बोधन गर्न तरलता र कर्जा प्रवाहको शिथिलतालाई सुधार गरिनेछ। आर्थिक पूर्वाधार विकासमा सरकारी लगानी बढाइनेछ। व्यावसायिक वातावरणमा सुधार ल्याउँदै लगानीका लागि पुँजीको सहज उपलब्धता हुने प्रबन्ध मिलाइनेछ। सहकारिताको माध्यमबाट बचतलाई प्रोत्साहन गर्दै स्वरोजगार प्रवर्धन एवं आय आर्जनका कार्यक्रम सञ्चालन गरिनेछ। सभामुख महोदय, म दोस्रो पटक प्रधानमन्त्री हुँदै गर्दा दैनिक
20 घण्टासम्म लोड सेडिङ थियो। औद्योगिक क्षेत्र मात्र होइन, जनजीवन नै अस्तव्यस्त थियो। त्यो स्थितिमा उज्यालो नेपाल अभियान घोषणा गरियो। कतिपय सब स्टेसनहरूमा 3 शिफ्टमा 24 घण्टे काम गर्ने वातावरण मिलाइयो र लोड सेडिङलाई इतिहासको विषय बनाइयो। त्यसले अन्धकार मात्र हटाएन, राष्ट्रको आत्मविश्वास पनि बढायो। आज प्राधिकरण नाफामा गएको छ। आज हामी विद्युत बेचेर विदेशी मुद्रा कमाउने ठाउँमा आइपुगेका छौँ। मेरो प्रश्न छ, यही काम सडकमा 3 शिफ्टमा किन हुन सक्दैन? भवन निर्माणमा किन 24 घण्टा काम हुन सक्दैन? म संसदसँग वाचा गर्दछु, प्राधिकरणको त्यो अनुभव अब सबै पूर्वाधार निर्माणमा लागू गरिनेछ। विकास आयोजनाहरू वर्षौंसम्म अधुरो हुने, लागत र समय बढ्ने विकृति अब हामीलाई स्वीकार्य छैन। त्यसका लागि आवश्यक ऐन संशोधन लगायत नीतिगत सुधार दृढताका साथ अघि बढाइनेछ। प्रशासनिक खर्चमा मितव्ययिता, बजेटमा अनुशासन, सार्वजनिक खर्चको उपलब्धि र उत्पादकत्व वृद्धि, राजस्व चुहाटमा कडा नियन्त्रण सरकारका प्राथमिकता हुनेछन्। सहभागिता र परिपालना बढाउन प्रवर्धनात्मक कार्यक्रमका साथसाथै नियमनमा समेत जोड दिइनेछ। सार्वजनिक ऋणको छनौटपूर्ण उपयोग गर्दै दिगोपना कायम गरिनेछ। सार्वजनिक संस्थानको व्यवस्थापन सुधारका साथै व्यवसाय विस्तारमा जोड दिइनेछ। नेपाललाई आकर्षक र प्रतिस्पर्धात्मक लगानी गन्तव्य बनाउने मेरो सङ्कल्प छ। औद्योगिक, वित्तीय र मौद्रिक नीतिको सामञ्जस्यपूर्ण कार्यान्वयनबाट अर्थतन्त्रलाई गतिशील तुल्याइनेछ। वित्तीय, मौद्रिक, पुँजी बजार, सहकारी, बीमा र निजी कम्पनीका निकायहरूबीच आवश्यक समन्वय गरी निजी क्षेत्रको लगानी प्रवर्धन गर्न नीतिगत, संस्थागत तथा प्रक्रियागत सुधार यो सरकारको प्राथमिकतामा रहनेछ। सभामुख महोदय, राजस्व प्रशासन करदाता मैत्री हुनेछ। कर छली, आयातमा न्यून बिजकीकरण, चोरी पैठारी, तस्करी तथा हुन्डी कारोबार जस्ता गतिविधिको अन्त्य गर्दै कर प्रणालीलाई थप प्रगतिशील तथा व्यवसायी मैत्री बनाइनेछ। आर्थिक स्थायित्व कायम गर्न औद्योगिक नीति, सरकारी वित्त नीति, राजस्व नीति, मौद्रिक नीति बीच तादात्म्य अनि सरकार, निजी क्षेत्र, सहकारी र सामुदायिक क्षेत्रको सहभागितामा द्रुत विकासको वातावरण निर्माण यो सरकारको सङ्कल्पमा छ। कानुनी, प्रक्रियागत, प्रणालीगत तथा संरचनागत सुधारबाट वैदेशिक लगानी आकर्षित गरिनेछ। विनिमय दर जोखिम व्यवस्थापन गर्न भरपर्दो हेजिङ सेवाको सुरुवात गर्ने नीति बनिसकेको छ र देशको सार्वभौम साख मूल्याङ्कन, सोभरेन क्रेडिट रेटिङ यथाशीघ्र अगाडि बढाइनेछ। वैदेशिक व्यापारमा आएको शिथिलतालाई सम्बोधन गर्न निर्यात वृद्धिमा जोड दिइनेछ। राष्ट्रिय पुँजीको विकास र आर्थिक आत्मनिर्भरताका लागि स्वदेशी उत्पादनमा जोड दिनु सरकारको प्राथमिकता हुनेछ। स्वदेशी कच्चा पदार्थमा आधारित र आयात प्रतिस्थापन गर्ने प्रकृतिका उपभोग्य वस्तुहरूको उत्पादनमा जोड दिइनेछ र रोजगारी सृजना हुने क्षेत्रमा राज्यको लगानी बढाइनेछ। कृषि, प्राकृतिक स्रोत, ज्ञान र उच्च प्रविधिमा आधारित उद्योगको विकासबाट औद्योगिक उत्पादन बढाई निकासी वृद्धि गरिनेछ। पुँजीको अभावमा उद्यमशीलता निरुत्साहित हुन दिइने छैन। व्यावसायिक र लगानी मैत्री वातावरण निर्माणका लागि नीतिगत र संरचनागत सुधार अनि गैर आवासीय नेपालीहरूले नेपालमा सहज तरिकाले लगानी गर्ने वातावरण निर्माण सरकारको प्राथमिकता हुनेछ। उद्योग व्यवसाय दर्ताका लागि सुरुकै बिन्दुबाट सबै प्रकारका स्वीकृतिहरूको उपलब्धता सुनिश्चित गर्न टाइम कार्ड अनि स्वरोजगारी, स्टार्टअप र विभिन्न व्यवसायले सृजना गर्ने रोजगारी मापनका लागि जब मिटरको व्यवस्था गरिनेछ। सभामुख महोदय, हरेक वर्ष एउटै समाचार बन्छ मलको अभाव। म आज यो संसदमा दृढताका साथ प्रतिबद्धता जनाउन चाहन्छु। अबदेखि आपूर्तिको चक्र अनुसार चाहिएको समय प्राप्त हुने गरी मल खरिद गरिनेछ र सँगसँगै मल कारखाना स्थापनाको पनि तयारी अगाडि बढाइनेछ। सार्वजनिक शिक्षामा आमूल सुधार सरकारको सङ्कल्प हुनेछ। विश्वविद्यालयहरू अब क्यालेन्डर अनुसार सञ्चालन हुनेछन्। अहिलेको भद्रगोल सहन गरिने छैन।